अहिले केही समय अगाडि जुन यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप एग्रिमेन्टलाई नेपालको परराष्ट्र मन्त्रालयमा छलफल नगरी नेपाली जनताले थाहा नपाई जसरी त्यसको नेपाल सदस्य भयो सन् 2019 मा भनेर कुरा बाहिर आएको छ। यसबाट त सम्पूर्ण नेपालीहरूले एकदमै चिन्तित भएर गम्भीर रूपमा सोच्नुपर्नेछ। नेपाललाई सैनिक अड्डामा परिणत गर्ने, युद्धमा धकेल्ने अमेरिकाको राज्य साझेदारी कार्यक्रम अगाडि बढाउन सरकारले खोजेको यति ठुलो विरोध भइसकेपछि हामी अगाडि बढाउँदैनौँ स्वयं सरकारमा बस्नेहरूले भनेको, तर अहिलेसम्म पत्र किन नपठाएको? नेपाली जनताको यति धेरै चासो, यति धेरै सरकारको विषयमा त्यो पत्र पठाएर नेपाली जनतालाई जानकारी किन गराइएन? गठबन्धन सरकारका केही मन्त्रीहरूले भने जस्तो र मन्त्री परिषदबाट जुन निर्णय गरिएको भनेको छ अब यो राज्य साझेदारी कार्यक्रममा समावेश नहुने भनेर ती सम्पूर्ण कागजपत्र नेपाली जनतालाई जानकारी गराइयोस् र प्रधानमन्त्री शेरबहादुर देउवाजीको जुन अमेरिका भ्रमण हुने भनेको छ त्यो तुरन्त रद्द गरिनुपर्छ। वर्तमान प्रधानमन्त्री र गठबन्धनमा रहेका राजनीतिक दलका नेताहरू उहाँहरू नेपालको संविधान बमोजिम स्वतन्त्र परराष्ट्र नीति अंगीकार गरेर शान्ति चाहनुहुन्छ कि चाहनुहुन्न? के उहाँहरू युद्ध चाहनुहुन्छ? उहाँहरू नेपाललाई स्वतन्त्र राख्नुहुन्छ कि एउटा सैनिक गठबन्धनतर्फ धकेलेर नेपाली जनतालाई युद्ध र द्वन्द्व र अशान्तिको भुमरीमा धकेल्न चाहनुहुन्छ? यो नेपालको संविधानमा यो व्यवस्था आज प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवाजी लगायत उहाँको पार्टीका शीर्ष तहका नेताहरू लगायत अहिले गठबन्धनमा सामेल सरकारका नेताहरू, मेरै पार्टी नेकपा एमालेका अध्यक्ष सबैजनाको संलग्नतामा यो कुरा लेखिएको हो। यो भन्दा राजनीतिमा अनैतिक, सिद्धान्तहीन, आदर्शहीन, दिशाहीन काम अरू केही पनि हुन सक्दैन। सरकार गठन गर्दा प्रदेशमा पनि सङ्घमा पनि यति महिना तिमी मन्त्री हुने, यति महिनामा म मन्त्री हुने, अनि त्यो तोकिएको बेला मन्त्री हुन पाएन भने लडाइँका दृश्यहरू त मभन्दा तपाईँहरूलाई बढी थाहा छ, म के बयान गरौँ। 6-7 भन्दा बढी देशका शरणार्थीहरू यहाँ आएर धरना दिइरहेका छन्। एउटा विदेशी कपाल खैरो छाला गोरो भएको एउटा महिलाले त्यहाँ त बोलिरहेको देखेँ मैले। यो के यो देशमा गृह मन्त्रालय कहाँ छ? यो देशको सुरक्षा प्रणाली कहाँ छ? परराष्ट्र नीति कहाँ छ? अमेरिकालाई लेखेको पत्र नेपाली जनताले थाहा पाउनुपर्छ। नेपाली जनतालाई थाहा पाउने दुईटा प्रभावकारी माध्यम छन् हामीसँग। एउटा हो सञ्चार जगतलाई उपलब्ध गराउनु पर्यो, अर्को हो नेपाली जनताका निर्वाचित संस्थाहरू जस्तो उदाहरणको लागि संसद, त्यो दिनुपर्छ। र यसको लागि अन्तर्राष्ट्रिय सम्बन्ध समितिले माग गरेका दस्तावेजहरू यदि नेपाल सरकारले दिएन, यो पत्रहरू लुकायो भने हामी सबैले बुझ्नुपर्छ सरकारका दुईटा दाँत हुन सक्छन्, एउटा चपाउने एउटा देखाउने। अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामको सम्बन्धमा 10 बुँदे एउटा मसौदा समेत सार्वजनिक भयो। यस सम्बन्धमा व्यापक बहस भयो संसदमा, संसद बाहिर, पत्रकार जगतमा र देशव्यापी रूपमा छलफल भयो। अन्तमा बाध्य भएर नेपाल सरकारको तर्फबाट त्यसलाई अगाडि नबढाउने भन्ने कुरा हामीले सुन्यौँ, मन्त्रीजीहरूको मुखबाट सुन्यौँ, गठबन्धनका नेताहरूको मुखबाट सुन्यौँ। तर तपाईँहरूलाई थाहा छ अहिलेसम्म त्यसबारेमा संयुक्त राज्य अमेरिकालाई पत्र पठाइएको छैन। यसको सम्बन्धमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति, राज्यका नीति निर्देशक सिद्धान्तको अनुगमन सम्बन्धी समितिले समेत तत्सम्बन्धी दस्तावेजहरू माग गरेको छ। ती समितिहरूलाई अहिलेसम्म दस्तावेजहरू उपलब्ध गराइएको छैन। यसबाट के देखिन्छ भने नेपालको कूटनीतिलाई कसरी यो नेपालको संविधानको प्रावधान विपरीत खतरनाक दिशातर्फ घचेटिँदैछ भन्ने कुरा देखिन्छ। यस प्रसङ्गमा म यहाँहरू समक्ष नेपालको संविधानको धारा 51 को व्यवस्थालाई कसरी उल्लङ्घन गरिँदैछ र यसै कारणले गर्दा नेपालको कूटनीतिमा कसरी विचलन आएको छ यस सम्बन्धमा तपाईहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो कुरा म भन्न चाहन्छु। जस्तो यो संविधानको धारा 51 को ड मा अन्तर्राष्ट्रिय सम्बन्धी नीति तय भएको छ। यसमा भनिएको छ नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र
असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने। 2. विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। यो प्रावधान संविधान सभामा आजका प्रधानमन्त्री, गठबन्धनका शीर्ष नेताहरू सहित संलग्न भएर यो नेपालको संविधानमा यो कुरा राखिएको हो। तर यस्तो महत्त्वपूर्ण प्रावधान जो नेपालको संवेदनशील भू राजनीतिक अवस्थाका लागि अत्यन्त महत्त्वपूर्ण छ र नेपालको स्वाधीनता, अस्मिता, स्वाभिमान र आत्मनिर्णयको अधिकारको संरक्षणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। यसैलाई मिच्ने, मनपरी किसिमले निर्णय गर्ने, कूटनीतिक रूपमा पत्राचार गर्नु नपर्ने निकायले पत्राचार गर्ने र ठुला शक्ति राष्ट्रहरूको अगाडि झुकेर संविधानको यो प्रावधानलाई कार्यान्वयन नगर्ने जुन सरकारको उच्च तहमा रहने खास गरी प्रधानमन्त्रीजीहरूमा जुन चरित्र देखा परेको छ, आजको कूटनीतिको विचलन त्यही नै हो। त्यो नेपालको शान्तिको लागि, नेपालको स्वाधीनता, भौगोलिक अखण्डताको लागि अत्यन्त खतरनाक छ र कूटनीतिक क्षेत्रमा यस्तो विचलन आएको, नेपालको संविधानको यो प्रावधानलाई उल्लङ्घन भएको देख्दा कूटनीतिक क्षेत्रका जानकारहरू र सम्पूर्ण देशभक्त नेपालीहरू चिन्तित छन्। यसैसँग सम्बन्धित नेपालको संविधानको धारा 279 पनि सान्दर्भिक छ। धारा 279ले कुनै पनि देशसँग भएका सन्धि सम्झौताहरू सङ्घीय कानुनअनुसार त्यसको अनुमोदन, सम्मिलन, स्वीकृति, समर्थन गरिनुपर्छ र यसको लागि सङ्घीय कानुनको आवश्यकता हुन्छ र त्यो सङ्घीय कानुनमा 4 वटा विषय: शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँडको सम्बन्धमा सङ्घीय संसदको 2/3 सदस्यको तत्काल कायम रहेको 2/3 सदस्यको बहुमतबाट यो काम गर्नुपर्छ भन्ने कुरा यो संविधानमा स्पष्ट रूपमा लेखेको छ। तर यहाँहरू सबैलाई थाहा छ यो प्रावधानलाई छल्ने काम भइरहेको छ। सङ्घीय कानुन ल्याइएको छैन र यो प्रावधानलाई निष्क्रिय बनाइएको छ। धमाधम हाम्रा नदीनाला, स्रोतहरू विदेशीको जिम्मा लगाइँदैछ। जस्तो उदाहरणको लागि पश्चिम सेती र सेती 6 केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाजीले भारतको सरकारी कम्पनीलाई दिएको घोषणा गर्नुभएको छ। उहाँले यसको लागि कुनै अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान पनि गरिएको छैन। केही समय अगाडि उहाँले भन्नुभएको थियो बुढी गण्डकीमा चिनिया कम्पनीलाई बिना प्रतिस्पर्धा संलग्न गराइएको हुनाले यो रद्द गरिएको छ भन्नुभएको थियो। अनि बुढी गण्डकीमा बिना प्रतिस्पर्धा एउटा विदेशी कम्पनीलाई दिन त्यसलाई रद्द गरिन्छ भने पश्चिम सेती र सेती 6मा उहाँले किन गर्नुभयो? अर्को कुरा, जलस्रोत सम्बन्धमा हामी जुन जलाशययुक्त बाँध बनाउँछौँ त्यो बाँधबाट पानी जम्मा हुन्छ र हिउँदको याममा त्यो पानी भारत पुग्छ। अन्तर्राष्ट्रिय कानुनमा के उल्लेख गरिएको छ भने तल्लो तटीय देशले माथिल्लो तटीय देशले बनाएको बाँधबाट उसले सिँचाइ, खानेपानीमा फाइदा लिन्छ भने त्यसको मूल्य तिर्नुपर्छ।